हेलो एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यस्तो टाइपको भिडियोहरू एकदमै ट्रेन्डिङमा रहेको छ। सो यस्तो टाइपको भिडियो बनाउनको लागि हामीलाई टोन एपको आवश्यकता पर्दछ र यो एप हजुरहरूले प्ले स्टोरबाट सजिलैसँग इन्स्टल गर्न सक्नुहुनेछ। सो यसरी इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोला। सो यसरी ओपन गरिसकेपछि यहाँनिर हजुरहरूले यस्तो टाइपको इफेक्ट देख्न सक्नुहुन्छ जुन चाहिँ हट बडी भन्ने इफेक्ट रहेको छ। सो त्यसमा क्लिक गर्नुहोला र अब आफ्नो एउटा फोटोलाई चुज गर्नुहोला। फोटोलाई चुज गर्नको लागि यहाँनिर चेन्ज फोटो भन्ने अप्सन रहेको छ। सो मैले चाहिँ यहाँनिर पहिले नै फोटो बनाइसकेको थिएँ र जुन फोटोलाई हजुरहरूले बनाउन खोज्नु भएको छ त्यो फोटोलाई चुज गर्नुहोला र अब यो एरो अप्सनमा क्लिक गर्नुहोला। सो यसरी क्लिक गरिसकेपछि यहाँनिर एउटा एड आउँछ। सो हामीले यो एडलाई चाहिँ फुल्ली वाच गर्नुपर्ने हुन्छ। सो यसरी वाच गरिसकेपछि यहाँनिर हाम्रो फोटो चाहिँ रेडी हुँदैछ। सो हामीले चाहिँ केही समय वेट गर्नुपर्ने हुन्छ। सो हाम्रो यो फोटो चाहिँ यहाँनिर रेडी भइसकेको छ र अब यो फोटोलाई तपाईँहरूले चेन्ज गर्न चाहनुहुन्छ भने मोर अप्सनमा क्लिक गर्नुहोला। सो यसरी मोर अप्सनमा क्लिक गरिसकेपछि यहाँनिर हाम्रो फोटो चाहिँ रेडी हुँदैछ। सो यहाँनिर देख्न सक्नुहुन्छ मेरो अर्को फोटो चाहिँ रेडी भइसकेको छ। अब यो फोटोलाई आफ्नो ग्यालरीमा सेभ गर्नको लागि डाउनलोड अप्सनमा क्लिक गर्नुहोला। सो यसरी क्लिक गरिसकेपछि यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो यो फोटो चाहिँ ग्यालरीमा सेभ हुन्छ। सो हामीले चाहिँ केही समय वेट गर्नुपर्ने हुन्छ। सो हाम्रो यो फोटो ग्यालरीमा सेभ भइसकेको छ। सो अब भिडियो बनाउनको लागि आफ्नो टिकटकलाई ओपन गर्नुहोला। र यसरी ओपन गरिसकेपछि अब प्लसको आइकनमा क्लिक गर्नुहोला। हजुरहरूले यहाँनिर एउटा इफेक्टलाई चुज गर्नुपर्ने हुन्छ। सो इफेक्ट अप्सनमा क्लिक गर्नुहोला र अब सर्च बारमा गएर कम्पेरिजन भनेर सर्च गर्नुहोला। तपाईहरूले यहाँनिर COM लेख्ने बित्तिकै कम्पेरिजन भन्ने इफेक्ट देख्न सक्नुहुन्छ जुन चाहिँ टपमा रहेको छ। सो त्यसमा क्लिक गर्नुहोला र अब आफ्नो फोटोलाई चुज गर्नुपर्ने हुन्छ जुन चाहिँ तपाईहरूले यहाँ प्लस पछि देख्न सक्नुहुन्छ। सो यहाँनिर चाहिँ लोडिङ हुँदैछ। सो अब फर्स्टमा तपाईँहरूले एडिट नगरेको फोटोलाई चुज गर्नुपर्ने हुन्छ र त्यस पछाडि एडिट गरेको फोटोलाई चुज गर्नुहोला र अब डन अप्सनमा क्लिक गरिदिनु होला। सो अब हामीले यो भिडियोलाई रेकर्ड गर्नको लागि बिचमा रहेको बटनलाई क्लिक गर्नुपर्ने हुन्छ। त्यसरी क्लिक गर्नुहोला। यहाँनिर हाम्रो भिडियो चाहिँ रेकर्ड हुँदैछ। सो हामीले एकछिन चाहिँ होल्ड गर्नुपर्ने हुन्छ। सो हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ र अब टिक अप्सनमा क्लिक गरिदिनु होला। सो अब हामीले यो भिडियोको साउन्डलाई चेन्ज पनि गर्न सक्छौँ। भिडियोको साउन्डलाई चेन्ज गर्नको लागि माथिपट्टि साउन्ड रहेको छ। सो त्यसमा क्लिक गर्नुहोला र अब आफ्नो फेभरेटमा भएको साउन्डलाई चुज गर्नुहोला जुन साउन्डलाई हजुरहरूले राख्न खोज्नु भएको छ र माथिपट्टि ट्याप गर्नुहोला। सो हजुरहरूलाई साउन्डलाई फेभरेटमा एड गर्न आउँदैन भने तपाईँहरूले साउन्डलाई एड गर्नको लागि जुन भिडियोको साउन्डलाई मन परेको छ त्यो भिडियोको तलपट्टि रहेको अप्सनमा क्लिक गर्नुहोला र अब माथिपट्टि एड टु फेभरेट भन्ने अप्सन रहेको छ यसमा क्लिक गर्नुहोला। सो यसरी तपाईँहरूले आफूलाई मन परेको साउन्डलाई फेभरेटमा एड गर्न सक्नुहुनेछ। सो यसरी नै हजुरहरूले यस टाइपको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न भने नभुल्नु होला। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियोज। बाई बाई। सी यू।